यही टाइप्स अफ एस्टिमेट यति हुन्छ भनेर कुरा गरिएको थियो। ल अब अगाडि बढौँ है, ठिक छ। त्यही प्रिलिमिनरी एस्टिमेट भनेको त्यही हाम्रो टेन्टेटिभ एउटा छोटो टाइममा एउटा रफ आइडिया कति जति हुन्छ, हाम्रो कस्ट कति जति लाग्छ भन्ने हामीलाई त्यसको आइडिया लिनको लागि के गर्छौँ, हामी प्रिलिमिनरी एस्टिमेट गर्छौँ है, ठिक छ। अब यो भनेको चाहिँ त्यही कम्प्लिटली अब इन्जिनियरको या अब जसले एस्टिमेट गर्न लागेको छ त्यसको प्र्याक्टिकल नलेज कति छ र त्यसले कति काम गरेको छ त्यसमा भर पर्ने कुरा हो है। अब उसँग कतिवटाको रेकर्ड छ त्यही अनुसारले त्यति नै एप्रोप्रिएटली के हुन्छ, हाम्रो यो अहिले गरिरहेको कामको एस्टिमेट गर्न सक्छ है, ठिक छ। अब यसको लागि चाहिँ त्यही कुनै पनि हाम्रो डिजाइनहरू डिटेल ड्रइङहरू केही पनि चाहिँदैन है। जस्ट कुनै पनि अब एउटा प्रोजेक्ट यो गर्न लागेको छ, यति जति एरिया छ, यसमा कसरी गर्दा हुन्छ भनेर जस्ट टेन्टेटिभ आइडिया भए पुग्छ है। र अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस यो त रफ एस्टिमेट हो नि त, ठ्याक्कै एक्ज्याक्ट होइन नि त। डिटेल एस्टिमेटमा के हुन्छ भन्दाखेरि एउटा एउटा एलिमेन्टहरू कति कति के छ त्यसको हिसाब गरिन्थ्यो, तर यसमा त्यसरी गरिन्न। त्यही भएर हाम्रो डिटेल एस्टिमेटमा चाहिँ पहिला पनि लेखेको थियो कन्टिन्जेन्सी चाहिँ 3 to 5% हुन्छ भनेर भनेको थियो भने यसमा चाहिँ 5 to 10% राखिन्छ है जेनरली। अनि यो भनेको त्यही सुरुमा हाम्रो प्रशासनलाई हाम्रो कुनै पनि एउटा काम यति जति बजेटको आउन लागेको छ, यो यसलाई अगाडि बढ्दाखेरि हाम्रो यस्तो यस्तो एस्पेक्टहरू आउँछ भनेर हामीले फाइनेन्सियललाई प्रपोजल दिन्छौँ र त्यो प्रपोजल चाहिँ फाइनेन्सियल डिपार्टमेन्ट प्रशासनले एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टले अप्रुभ गर्नको लागि चाहिँ यो प्रिलिमिनरी इस्टिमेट पनि बनाइन्छ है। अब यो प्रिलिमिनरी इस्टिमेट यो एप्रोक्सिमेट इस्टिमेट गर्न किन इम्पोर्टेन्ट छ भन्ने कुरा हो है, ठिक छ। अब के हुन्छ भन्दाखेरि अब हामीले सुरुमा एउटा टेन्टेटिभ इस्टिमेट गर्दाखेरि ठिक छ, अब हाम्रो जुन एक्चुअल कस्ट लाग्ने हो त्यो एक्चुअल कस्ट लाग्ने भन्दा हाम्रो धेरै ग्याप धेरै डिफ्रेन्सवाला हामीले इस्टिमेट गऱ्यो भने चाहिँ के हुन्छ, धेरै घाटा हुनसक्छ है। जस्तै कि अब हाम्रो सपोज एउटा हामीले चाहिँ प्रिलिमिनरी इस्टिमेट गर्दाखेरि चाहिँ एकदमै धेरै कस्ट निकालेको थियौँ, तर एक्चुअलीमा एकदम कम लाग्ने रहेछ भने के हुन्छ भन्दाखेरि त्यसको कस्ट त एकदमै धेरै लाग्दो रहेछ, हामीलाई त्यसबाट त्यति फाइदा हुँदैन। त्यही भएर त्यो प्रोजेक्ट चाहिँ रिजेक्ट गरौँ भनेर हामीले जुन प्रोजेक्टबाट हामीलाई फाइदा हुनसक्थ्यो, जुन एक्चुअली त अलिक कम पैसामै हुनसक्थ्यो, हामीले ओभर एस्टिमेट गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो प्रोजेक्ट हामीले के गर्न सक्छौँ, रिजेक्ट गर्न सकिन्छ है। रिजेक्ट गर्दाखेरि के हुन्छ, हामीलाई फाइदा हुने काम हामीले छोडेर गइरहेको हुन्छौँ है। र अर्को भनेको के छ भन्दाखेरि हामीले एस्टिमेट गर्दाखेरि एकदमै थोरै पैसा निकाल्यो भने के हुन्छ भन्दाखेरि अब सुरुमा थोरै पैसा निकालिन्छ, त्यसपछि प्रशासनलाई एप्रुभ गरिन्छ। त्यो भएपछि ल ठिक छ भनेपछि अब जुन हामी डिटेल डिजाइनतिर जान्छौँ नि, अब इन्जिनियरहरूलाई सबै कुराहरू स्ट्रक्चरहरू डिजाइन गर्नदेखि लिएर हाम्रो सोइलको डिटेल टेस्टिङहरूदेखि लिएर कम्प्लिट सर्वेहरूदेखि लिएर सबै काम गर्छौँ नि त। त्यो सबै काम गरेर हामीले जब ड्रइङहरू निकालेर जब डिटेल एस्टिमेट गर्छौँ नि, त्यतिखेर त्यसको ग्याप त धेरै भयो भने त के भयो, हाम्रो ग्याप धेरै भएर अब लास्टमा हाम्रो लाग्ने एक्चुअल कस्ट चाहिँ धेरै नै बढी आयो भने त त्यो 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 प्रोजेक्टलाई त हामीले डिक्लाइन गर्नुपर्ने हुन्छ नि त। अब त्यो प्रोसेसमा के हुन्छ भन्दाखेरि जुन हामीले टाइम युटिलाइज गरेको थियो, जुन फन्डहरू हामीले एलोकेट गरेको थियो यो हाम्रो सुरुमा डिजाइनहरू गर्नको लागि या डिटेल सर्वेहरू गर्नको लागि, त्यो टाइम र मनी त दुवै वेस्ट भयो नि त, ठिक छ। त्यही भएर हाम्रो प्रिलिमिनरी इस्टिमेट पनि राम्ररी गर्न चाहिँ आवश्यक छ है, ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ? ल छैन भने यो दुईवटा सारौँ है त। सर यो टाइप्स अफ एस्टिमेट भित्रको टपिक सब टपिक हो सर? हजुर हजुर, यो ल यहीँदेखि सार न। भेरियस टाइप्स अफ इस्टिमेट छ, यसमा 7वटा टाइप छ जेनरली हामीलाई चाहिने। यसको नम्बर 1 को चाहिँ हाम्रो प्रिलिमिनरी इस्टिमेट हो है। ल सुरुमा यो कपी गरेर अनि त्यता जाउँ न त।
भयो यहाँसम्म? ल अगाडि बढौँ है त। भयो यहाँसम्म? एकैछिन सर। हस्। भयो सर। ल अगाडि बढौँ है त। यो पनि भइसकेको थियो, यो पनि सारा त।
भयो यहाँसम्म? ल अगाडि बढाएँ है त। छैन सर। भयो सर। ल अगाडि बढाउँ है त। अब त्यही प्रिलिमिनेरी एस्टिमेट हेरिरहेको थियौँ, ठिक छ। अब त्यो गर्ने पनि जेनरली 3टा तरिका छ है। अब एउटा भनेको हाम्रो युनिट बेस्ड मेथड भयो, अर्को भनेको प्लिन्थ एरिया मेथड भयो, अर्को भनेको क्युबिकल कन्टेन्ट मेथड भयो है। अब यसको डिटेलमा पहिला यति कपी गरिहाल अनि डिटेलमा जाउँला, अलि लामो लामो हुन्छ। ल अगाडि बढाउँ है त। अब युनिट बेस्ड मेथड भनेको के हो हेरौँ है त, ठिक छ। अब यसमा चाहिँ अब कुनै पनि हामीले कुनै पनि टाइपको कन्स्ट्रक्सन गर्न लाग्छौँ भने, ठिक छ, त्यसको अब युनिट एलिमेन्ट के हो, ठिक छ, त्यसको रेट निकाल्छौँ, या त्यसको रेट अरू एक्सपिरियन्सहरूबाट अरू फिल्डमा त्यसको रेट कसरी आएको थियो। अब यो पनि हाम्रो ठ्याक्कै अब कुनै स्पेसिफिक ठाउँमा काठमाडौँमा गर्न लाग्छौँ भने अब दार्चुलाको युनिट रेट कति छ त्यो युज गरेर काठमाडौँमा गर्न पाइँदैन है। काठमाडौँकै त्यही साइडकै वरिपरि अरू ठाउँमा कसरी कति कति कस्ट आएको छ, ठिक छ, त्यसको रेटको आधारमा चाहिँ हामीले यो हिसाब गर्छौँ है, ठिक छ। अब यो हाम्रो युनिट के हुन्छ भन्दाखेरि सपोज अब कलेजहरू स्कुलहरू तिनीहरूको एस्टिमेट गर्नु पऱ्यो भने चाहिँ अब ल सपोज एउटा कलेज बनाउनलाई 1 लाख रुपियाँ लागेको थियो। सपोज अब यो त अब एकदम ल 1 लाख त के चित्तै बुझ्दैन, ल 1 करोडै भनौँ, ठिक छ। 1 करोड लागेको थियो अरे, त्यसमा 100जना स्टुडेन्ट थियो भनेपछि, ठिक छ, 100जना स्टुडेन्टको कलेज बनाउनलाई 1 करोड लाग्यो भनेपछि हेर त, त्यसलाई डिभाइड गर्दाखेरि एउटा एउटा स्टुडेन्टलाई त कति कति खर्च छुटाउनु पर्ने रहेछ कलेज बनाउनलाई, 1 लाख छुटाउनु पर्ने रहेछ नि, ठिक छ। भनेपछि त्यसरी चाहिँ हामी के गर्छौँ, युनिट रेट चाहिँ निकाल्छौँ है। युनिट रेट भनेको अन्त कसरी कति पैसाले बन्यो र कति युनिटको लागि बन्यो, ठिक छ। त्यो अनुसारले हामी जुन एरियामा हामीले एस्टिमेट गर्न लागेको छौँ त्यो एरियाको वरिपरिको रेट त्यसरी निकाल्छौँ र त्यसमा के गर्छौँ, अब हाम्रो चाहिँ अब कतिजना स्टुडेन्टको लागि बिल्डिङ बनाउनु लागेको, ठिक छ, त्यसले चाहिँ मल्टिप्लाई गर्छौँ, ठिक छ। अब त्यही स्कुल कलेजहरूको लागि पर स्टुडेन्ट भनेर हुन्छ, हस्पिटलहरूको लागि पर बेड यति बेडको हस्पिटल बनाउने भनेर हुन्छ, ठिक छ। त्यस्तै सिनेमा हलहरूलाई यति सिटको भनेर हुन्छ, ठिक छ। अब यसमा चाहिँ त्यही हाम्रो एक्चुअल एक्सपेन्डिचर कति आयो कुनै पनि कलेज बनाउँदाखेरि त्यसलाई कतिवटा स्टुडेन्टको लागि बनाइएको थियो त्यसलाई डिभाइड गरेर चाहिँ हामीले यही युनिट रेट निकालिन्छ है। र अब एउटा सानो एक्जाम्पल, ठिक छ, फाइन्ड द रफ इस्टिमेट अफ अ हस्पिटल बिल्डिङ अफ 200 बेड, 200 बेडको चाहिँ हस्पिटल बिल्डिङ बनाउनु छ अरे। अनि द कन्स्ट्रक्सन कस्ट इन्क्लुडिङ अल प्रोभिजनल इज रुपिस 30,000 पर बेड, ठिक छ। अब त्यही कतै वरिपरिको बिल्डिङ डिजाइन गर्दाखेरि
सबै प्रोभिजनहरू है सबै कस्टहरू जोडेर चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ एउटा बेडको चाहिँ 30,000 जति लाग्ने रहेछ भनेर चाहिँ टेन्टेटिभ कस्ट आएको थियो है। भनेपछि अब हामीले 200वटा बेडको बनाउनु गएको छौँ भनेपछि 200वटा बेडको बनाउनुको लागि 200 इन्टु 30,000 गएपछि हामीले 60 लाख चाहिँ हाम्रो टेन्टेटिभ इस्टिमेट, ठिक छ, रफ इस्टिमेट या एप्रोक्सिमेट इस्टिमेट या प्रिलिमिनरी इस्टिमेट, ठिक छ। यसरी चाहिँ युनिट बेस मेथडबाट चाहिँ यसरी टेन्टेटिभ हिसाब गर्छौँ है, ठिक छ। यसमा केही कन्फ्युजन छ? एकदम सिम्पल इजी कुरा हो। ल यो पनि कपी गरौँ है त। सर हजुर यो अलि क्लियर भएन के। ओके ल यही बेडकै एक्जाम्पल हेरौँ न त है। सपोज अब अहिले एउटा काठमाडौँमा चाहिँ 100वटा बेड भएको घर बनाउनु, के अरे 100वटा बेड भएको हस्पिटल बनाउनु पऱ्यो अरे, ठिक छ। ल सपोज ललितपुर एरियामा 100वटा हस्पिटल भएको बेड नयाँ बनाउनु पऱ्यो अरे है, ठिक छ। अब त्यसको लागि रफ इस्टिमेट गर्नको लागि कति जति लाग्ला त त्यसको खर्च भनेर सुरुमा बजेट यति जति लाग्ला भनेर तोक्नको लागि, ठिक छ, रफ इस्टिमेट जुन गरिन्छ त्यसमा के गरिन्छ भन्दाखेरि त्यही ललितपुर एरियामा त्यसको वरिपरि अरू पनि हस्पिटलहरू त होला नि, ठिक छ। हो त्यो हस्पिटल बनाउनलाई चाहिँ खर्च कति लागेको थियो, ठिक छ, र त्यो हस्पिटलको बेड क्यापेसिटी चाहिँ कतिवटा छ, ठिक छ। सपोज त्यही अघिकै एक्जाम्पल लिउँ 1 करोड लागेको थियो अरे, त्यसमा चाहिँ 100वटा चाहिँ बेडवाला बिल्डिङ बनेको थियो अरे, ठिक छ। हाम्रो एउटा हस्पिटल बनाउनलाई 1 करोड लागेको थियो अरे, त्यो हस्पिटलको क्यापेसिटी चाहिँ 100 बेडको थियो भनेपछि त्यसबाट हेरेर त हामीले एउटा बेडको लागि त टेन्टेटिभ कति आउँदो रहेछ भनेर हिसाब त निकाल्न सक्छौँ नि, ठिक छ। हाम्रो 1 करोड डिभाइड बाई 100 गरेपछि के भयो, एउटा बेडलाई चाहिँ 1 लाख जति लाग्ने रहेछ भनेर एउटा टेन्टेटिभ हामीले रेट त निकाल्यौँ नि, ठिक छ। त्यो भनेकै के हो, हाम्रो युनिट रेट हो है, ठिक छ। अब त्यही लोकेलिटीमा त्यही ललितपुर एरियामा अर्को हस्पिटल बनाउनु लाग्छ 100 बेडको भनेपछि के भयो भन्दाखेरि हाम्रो एउटा बेडको त 1 लाख आइरहेछ भनेपछि 100 बेडको कति हुने भयो, 200 बेडको बनाउनु पऱ्यो नि, 200 बेडको 2 करोड लाग्ने भयो, ठिक छ। सिम्पल वेमा हाम्रो युनिट बेस मेथडबाट चाहिँ रफ इस्टिमेट गर्ने तरिका हो है, ठिक छ। यो चाहिँ त्यही पहिला बिल्डिङहरू कसरी कसरी कति कति कस्टमा बनेको छ र त्यही अनुसारको सिमिल्यारिटी त्यही नै है। अब एउटा चाहिँ एकदमै हेल्थ पोस्ट टाइपको, एउटा चाहिँ एकदमै एडभान्स ग्रान्डी टाइपको हस्पिटलको लागि चाहिँ यसरी कम्पेयर गरेर पनि हुँदैन है। उस्तै टाइपको एरियामा उस्तै खालको बिल्डिङ बनाउनु छ भने चाहिँ बल्ल यो रफ इस्टिमेट युज गर्न पाइन्छ है, ठिक छ। अलिक क्लियर भयो कि के छ? भयो सर। ओके यो कपी गरौँ है। अब हामीलाई एक्जाममा सोध्यो भनेको अब हामी त अब त्यही तिमीहरू त्यति एक्सपिरियन्स त छैनौ, त्यही भएर रेट चाहिँ पहिल्यै दिइसकेका हुन्छ। अब यतिवटा बेडको बनाउनलाई या यति स्टुडेन्टको लागि चाहिँ कति जति रेट आउला भनेर त्यो टेन्टेटिभ खासै सोध्न त सोध्दैन, यति सजिलो कुरा सोधिहाल्यो भने त्यसरी गरेर अरू केही कम्प्लिकेटेड जोड्न सक्छ है। तर यसबाट त्यति न्युमेरिकल सोध्दैन। पहिला पहिला तिमीहरूको 69 भन्दा अगाडि चाहिँ हाम्रो एस्टिमेसन र भ्यालुएसन भनेर एउटैमा थियो कि, त्यतिखेर चाहिँ भ्यालुएसन चाहिँ मोस्टली यो अहिले युनिट बेस मेथड चाहिँ होइन उता प्लिन्थ एरिया मेथडबाट चाहिँ गर्नु पर्थ्यो। त्यही भएर यसबाट चाहिँ न्युमेरिकल एउटा चाहिँ सोधिरहेको हुन्थ्यो। तर 70देखि चाहिँ भ्यालुएसनलाई हाम्रो इस्टिमेसनबाट हटाइदिएर यसलाई इस्टिमेटिङ एन्ड कस्टिङ भनेर मात्रै छुट्टै टपिक राखेको छ। त्यही भएर 70देखि चाहिँ खासै तिमीहरूलाई यो खाले हिसाब चाहिँ सोधेको छैन। प्रायः त्यही टाइप्स अफ इस्टिमेसन के हो भनेरै सोधिरहेको छ है।
त्यही हाम्रो प्रिलिमिनरी इस्टिमेट भनेको चाहिँ त्यही अब इन्जिनियर जति एक्सपिरियन्स भयो नि ल मलाई इन्जिनियर साहब यसरी यसरी यहाँ बनाउँछ भने उनीहरूले ठ्याक्कै यति जति लाग्छ भनेर भनिदिन्छ तर अब ल तिमीहरू नै भनौँ न भर्खर पास आउट भएकोलाई त अब दुई साढे दुई तरे घर बनाउनलाई नि ठ्याक्कै कति जति लाग्छ त ठ्याक्कै त्यसको एस्टिमेट त हुँदैन नि त हो त्यही भएर यो जति एक्सपिरियन्स भएको छ जति काम गरेको छ वरिपरि त्यही अनुसारले चाहिँ फ्याट्ट भन्न सक्नु मिल्ने खालको चाहिँ एस्टिमेट हो क्या यो प्रिलिमिनरी इस्टिमेट भनेको चाहिँ भयो यहाँसम्म ल म अगाडि बढेँ है त अब अर्को प्रिलिमिनरी इस्टिमेटको मेथड चाहिँ के छ भन्दाखेरि प्लिन्थ एरिया मेथड छ है अब प्लिन्थ एरिया मेथड भन्दा यसलाई डिटेलमा जानु भन्दाखेरि अब पहिला प्लिन्थ एरियामा जाउँ है त प्लिन्थ एरिया भनेर थाहा छ पहिला बिल्डिङ टेक्नोलोजीमा पढेको थियो नि मजाले ल ठिकै छ प्लिन्थ एरिया भनेको के हो हेरौँ है त प्लिन्थ एरिया भनेको चाहिँ बिल्टअप एरिया पनि भनिन्छ बिल्टअप एरिया भनेको चाहिँ हाम्रो जुन एरियामा चाहिँ हाम्रो घर बन्दैछ नि ठिक छ हो त्यो एरिया भनेको चाहिँ प्लिन्थ एरिया हुन्छ है ठिक छ ल सपोज हेर त मेरो यहाँ अहिले जुन ग्रिन कलरको देखाइरहेको छु नि मैले त्यो ग्रिन कलरको चाहिँ मैले जग्गा किनिरहेँ सपोज ठिक छ त्यो जग्गा किनिरहेँ अब त्यो जग्गालाई चाहिँ के भन्छ भन्दाखेरि यसको एरियालाई चाहिँ प्लटको एरिया भन्छ है ठिक छ अब यो प्लट यति भयो अब यो जग्गा जति किनेको छु मैले यो सबै ओगटेर त मैले घर बनाउन पनि सक्छु नबनाउन सक्छु नि त ठिक छ अब सपोज मैले ल यति एरिया मात्रै ओगटेर मैले घर बनाउन खोजेँ ठिक छ भनेपछि हेर त यो जुन एरियामा चाहिँ मैले घर ठडाउँछु नि ठिक छ त्यही भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेरो प्लिन्थ एरिया हुन्छ है ठिक छ अब प्लिन्थ एरियाभित्र के आउँछ भन्दाखेरि हेर त अब यो मैले घर ठडाइसकेपछि त वरिपरि त म वाल त लाउँछु ठिक छ वाल पर्ने भयो र त्यसपछि अब भित्र मैले यो लिभिङ रुम बेडरुम किचन रुम अब हाम्रो के अरे स्टेयर्सहरू भयो बिचमा कोरिडोर प्यासेजहरू भयो ठिक छ त्यो सबै त हाम्रो यो प्लिन्थ एरियाभित्रै पर्ने भयो नि भनेपछि हेरेर प्लिन्थ एरियामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कार्पेट एरिया सर्कुलेसन एरिया र वाल एरिया तिनटाको चाहिँ समेसन हुन्छ है ठिक छ अब यसमा सिम्पली हेर्दाखेरि वाल एरिया भनेको के हो भन्दाखेरि यो जुन वालले कभर गरेको एरिया छ नि ठिक छ यो भनेको वाल एरिया भयो त्यो पनि प्लिन्थ एरियाभित्रै पर्छ ठिक छ अब अर्को भनेको कार्पेट एरिया भयो ठिक छ कार्पेट एरिया भयो भने चाहिँ हामीले अब नर्मली बुझ्दाखेरि कार्पेट जहाँ जहाँ ओछ्याउँछौँ नि ठिक छ या हामी जहाँ जहाँ रेस्ट गर्छौँ मजाले बस्छौँ आराम गर्छौँ ठिक छ त्यो एरिया भनेको के हुन्छ कार्पेट एरिया हुन्छ है ठिक छ अब लिभिङ रुममा हाम्रो यो मैले जुन ग्रिन कलरको देखाएको छु नि बेडरुम भयो लिभिङ रुम भयो यसमा त के हामी मजाले रेस्ट गर्ने हो त्यही भएर के गर्छौँ त्यसमा कार्पेटहरू राख्छौँ त्यसलाई कार्पेट एरिया भन्छ है अब अर्को हाम्रो किचनमा त हामीले त कार्पेट त राख्दैनौँ नि त भनेपछि हाम्रो सर्कुलेसन एरिया भनेको चाहिँ के हुन्छ भन्दाखेरि जहाँ हामी हिन्डुल यताउता कामसाम गर्छौँ है ठिक छ भनेपछि हाम्रो यो जुन स्टेयर केसहरू भयो अनि बिचको प्यासेजहरू कोरिडोरहरू भयो यो किचन रुमहरू भयो ठिक छ बरन्डाहरू भयो त्यो चाहिँ केमा पर्छ भन्दाखेरि चाहिँ सर्कुलेसन एरियामा पर्छ अब हाम्रो लिफ्टहरू भयो ठिक छ त्यो सबै चाहिँ सर्कुलेसन एरियामा पर्छ है भनेपछि यो सबै तिनवटा जोडेपछि हाम्रो के आउँछ प्लिन्थ एरिया आउँछ है ठिक छ अब यो प्लिन्थ एरिया भनेको हाम्रो जुन एरियामा बनेको छ त्यो बिल्टअप एरिया हो अब यो चाहिँ अब त्यही बेसमा नर्मली बेसमेन्टमा या प्लिन्थ लेभलमा नापिन्छ या हाम्रो प्रत्येक तल्लाको कति छ भनेर पनि नाप्न मिल्छ है ठिक छ अब यो प्लिन्थ एरियामा के हुन्छ र के हुँदैन भनेर हेरौँ है ठिक छ अब हाम्रो प्लिन्थ एरियामा चाहिँ इन्टरनल साफ्ट चाहिँ हुन्छ है तर त्यसको एउटा प्रोभिजन छ त्यसको एरिया चाहिँ 2 मिटर स्क्वायरभन्दा बढी हुनु भएन है कम हुनुपर्छ अब यो इन्टरनल साफ्ट भनेको बुझिन्छ इन्टरनल साफ्ट भनेको के हो भन्दाखेरि हाम्रो यो जुन मैले अब यो जुन मैले यति एरिया मैले लिएँ नि प्लिन्थ एरियामा सपोज मेरो यहाँ चाहिँ यसो यहाँ बिचमा चाहिँ यति मैले चाहिँ पुरै यहाँ होलो राखेको थिएँ ठिक छ तलदेखि माथिसम्म मैले यसरी होलो राखिदिएको छु भने र त्यसको एरिया ठिक छ यो होलो राखेको छ भने यो होलोलाई नै के भन्छ हाम्रो इन्टरनल साफ्ट भन्छ है अब यो कहीँ चाहिँ अब हाम्रो ठुल्ठुलो बिल्डिङहरू सपिङ मलहरू छ भने त बिचमा ठुलो ग्याप हुन्छ नि त ठिक छ हो त्यसलाई पनि भन्छ या अब नर्मल्ली हाम्रो के हुन्छ भन्दाखेरि यो जुन हाम्रो सेनिटरी पाइप्सहरू हुन्छ यो अब एसीको डक्टहरू हुन्छ ठिक छ तिनीहरू बिचबाट पास गर्नुपर्ने छ भने के हुन्छ एउटा डक बनाएर त्यसबाट बनाइन्छ नि त ठिक छ हो त्यो एउटा जुन होलो एरिया बनाइन्छ त्यसलाई पनि साफ्ट भनिन्छ है त्यो साफ्टको एरिया चाहिँ मेरो 2 मिटर स्क्वायर भन्दा कम छ भने ठिक छ कम छ भने चाहिँ हाम्रो प्लिन्थ एरियामै गनिन्छ है अब खासमा त्यहाँ त के हाम्रो बनाइदैन त्यही भएर त्यहाँ नबनाउने भएर त्यहाँको रेट युज गर्नु त राम्रो कुरा होइन ठिक छ
किनकि त्यहाँ नि मेटेरियल खपत भएको जस्तो देखिन्छ। तर के हुन्छ भन्दाखेरि सानो एरिया भएपछि के हुन्छ भन्दाखेरि त्यसलाई जुन सेपिङ बनाउनु पऱ्यो नि, अब गोलो छ कि रेक्ट्याङ्गल छ कि त्यसलाई प्लास्टरिङहरू यताउता गर्नु पऱ्यो नि त, ठिक छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो प्लास्टरिङहरू गर्नु कस्ट र त्यहाँ मैले पुरै टालिदिएको भए के हुन्थ्यो भन्दाखेरि त्यो कस्ट चाहिँ उति उति नै आउन खोज्छ कि, ठिक छ। त्यही भएर यसरी बिचमा होलो छ, तर त्यो होलोको एरिया चाहिँ मेरो 2 मिटर स्क्वायरभन्दा कम छ भने त्यसलाई पनि मैले के गर्नुपर्छ, प्लिन्थ एरियामा इन्क्लुड गर्नुपर्छ है, ठिक छ। त्यस्तै गरी लिफ्टहरू छ भने त्यसलाई इन्क्लुड गर्नु परिहाल्यो, हाम्रो सर्कुलेसन एरियामा पऱ्यो, ठिक छ। भरन्डालाई इन्क्लुड गर्नु पऱ्यो। र अब अर्को भनेको पोर्ट्स अदर देन क्यान्टिलिभर भनेको छ है। अब पोर्ट्स भनेको के हो भन्दाखेरि अब कुनै पनि बिल्डिङको इन्ट्रान्स अगाडि एउटा यसो बाहिर निकालेको हुन्छ नि यस्तो टाइपको, ठिक छ। हेर त यो सपोज यो इन्ट्रान्स छ भने, ठिक छ, यहाँ अलिकति यसरी निकालेर अनि यो भित्र छिर्ने ठाउँ बनाइदिएको हुन्छ नि, हो यसैलाई के भनेको हो, पोर्ट्स भनेको हो है, ठिक छ। अब यो पोर्ट्स चाहिँ अदर देन क्यान्टिलिभर भनेको के हो भन्दाखेरि अब यो पोर्ट चाहिँ कसरी बनाउनु मिल्छ भन्दाखेरि यहाँको स्ल्याबलाई नै मैले यसरी एक्सटेन्ड गरेर बनाइदिएँ भने के हुन्छ, यो क्यान्टिलिभर जस्तो भयो नि त, यहाँ पुरै के भयो, फ्री भयो, यतापट्टि फिक्स्ड भएको जस्तो भयो, ठिक छ। अब त्यो हो भने क्यान्टिलिभर पोर्ट्स भयो। या अब मैले अर्को भनेको यसलाई यहाँ पनि यसरी यहाँ मैले तलपट्टि पिलरहरू राखेर सपोर्ट दिएर मैले बनाउन सक्छु नि, हो त्यो भनेको चाहिँ के हो, हाम्रो सपोर्टेड पोर्ट्स भयो है, ठिक छ। क्यान्टिलिभर पोर्ट छ भने चाहिँ हामीले त्यसलाई प्लिन्थ एरियामा इन्क्लुड गर्दैनौँ, ठिक छ। त्यो बाहेक अरू हाम्रो सपोर्टहरू दिएर राखेको पोर्ट छ भने चाहिँ त्यसलाई चाहिँ हामीले इन्क्लुड गर्छौँ है, ठिक छ। अब यसमा इन्क्लुड नगर्ने के हो भन्दाखेरि चाहिँ त्यही कोर्टयार्ड। कोर्टयार्ड भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो यो प्लट एरियामा जुन बिल्डिङ बनेपछि बाँकी भएको एरिया छ नि, ठिक छ, यो मैले अब जुन ग्रिन एरिया देखिरहेको छ नि, हो यो भनेको चाहिँ कोर्टयार्ड हो है। हाम्रो प्लिन्थ एरियामा कोर्टयार्ड काउन्ट हुँदैन। र इन्टरनल साफ्टको एरिया पनि 2 मिटर स्क्वायरभन्दा बढी छ, ठिक छ, धेरै नै होलो बढी नै छ त्यसको एरिया भनेपछि त्यसलाई पनि हामी इन्क्लुड गर्दैनौँ है। र अर्को भनेको त्यही हाम्रो क्यान्टिलिभर पोर्ट छ भने इन्क्लुड गर्दैनौँ। अब स्पाइरल स्टेयरकेसहरू राखेको हुन्छ नि, हो त्यसलाई पनि हामी इन्क्लुड चाहिँ गर्दैनौँ है, ठिक छ। भनेपछि प्लिन्थ एरियामा यति यति कुरा इन्क्लुड हुन्छ, यति यति हुँदैन है, ठिक छ। अब डिटेलमा त तिमीहरूले बिल्डिङ टेक्नोलोजीमा नि मजाले पढेको होला हो भनेर म एज्युम गर्छु है। अब केही कन्फ्युजन छ भने सोधौँ, ठिक छ। अब यसको टेन्टेटिभ हिसाब गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो यो सर्कुलेसन एरिया छ, ठिक छ, यो स्टेयरकेसहरू यताउता किचनहरू भयो, त्यसको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जुन प्लिन्थ एरिया छ नि, प्लिन्थ एरियाको चाहिँ 25 to 45% चाहिँ हाम्रो सर्कुलेसन एरिया हुन्छ है, ठिक छ। त्यस्तै गरी वाल एरिया चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फ्रेम स्ट्रक्चर छ भने त हाम्रो त्यस्तो मोटो मोटो गाह्रो लाउनु परेन नि त, मोटो मोटो वाल लाउनु परेन, सानो सानो वालले नै काम गर्छ, जस्ट हाम्रो पार्टिसनको लागि हावा छेक्नको लागि मात्रै हो, ठिक छ। भनेपछि त्यसमा चाहिँ 8 to 10% हाम्रो वालले एरियाले कभर गर्छ भने हाम्रो लोड बेरिङै छ भने त अलिक मोटो बाक्लो बनाउनु पऱ्यो नि त, ठिक छ। त्यसमा चाहिँ हाम्रो 15 to 20% चाहिँ हाम्रो के हुन्छ, वालले कभर गरेको हुन्छ है, ठिक छ। प्लिन्थ एरिया भने क्लियर भयो। ठिक छ। अब यो अरू एरियाको नि कुरा गरौँ अनि त्यसपछि अरू थपौँला है त। अब तिमीहरूको फ्लोर एरिया भनेर नि त्यही पहिला कुरा आएको थियो। फ्लोर एरियामा चाहिँ के हुन्छ भन्दाखेरि यो प्लिन्थलाई चाहिँ हामीले वालको एरिया, ठिक छ, यो वालको एरिया घटाइदियो भने चाहिँ हाम्रो फ्लोरको एरिया आउँछ है, ठिक छ। अब त्यस्तै गरी अर्को कार्पेट एरिया भनेको कुरो जस्ट मैले भनिहालेँ, ठिक छ, जहाँ हामी बस्छौँ, जहाँ कार्पेट राखिन्छ। र त्यस्तै गरी हाम्रो सर्कुलेसन एरिया भनेको जहाँ हाम्रो मुभमेन्ट हुन्छ है, ठिक छ। ल ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? ल ठिकै छ, कन्फ्युजन छैन भने अब यो फिगर चाहिँ बनाइरहनु पर्दैन है, फिगर बुझाउनको लागि मात्रै हो, अरू चाहिँ कपी गर न त है। फिगर बनाउनै छ भने सर हजुर यो पोर्ट्स बारे के भन्नु न सर, बुझिन। ए पोर्ट्स भनेको के हुन्छ भन्दाखेरि अब तिमीहरूको कलेजमा छ कि छैन खै ठ्याक्कै थाहा भएन। अब ल प्रज्ञा प्रतिष्ठान थाहा छ तिमीहरूलाई? या अब कुनै ठुलो बिल्डिङहरू हुन्छ, हलहरू हुन्छ या, ठिक छ, त्यस्तोमा के हुन्छ भन्दाखेरि जहाँ इन्ट्रान्स हुन्छ नि, इन्ट्रान्समा चाहिँ यसो अलिकति यसरी के यो जुन सरी यो जुन मैले त यो यतापट्टि इन्ट्रान्स छ भने इन्ट्रान्समा चाहिँ अलिकति यसरी निकालिदिएको पोर्सन हुन्छ कि, ठिक छ, त्यसैलाई हामीले पोर्ट्स भन्ने हो है। ल पखाइ त तिमीहरूलाई यसबाट बुझेन भने ल गुगल बाबा छँदैछन्। त्यो बाल्कनी निक्ले जस्तो हो सर, त्यो बाल्कनी निस्केको हुन्छ त त्यो बाल्कनी होइन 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 पख यो ल पख म अब फिगरै देखाइदिन्छु। बाल्कनी भन्दा नि तिमीहरूको ठ्याक्कै इन्ट्रान्समा चाहिँ
निकालेको हुन्छ कि त्यस्तो। तिमीलाई खै ठ्याक्कै केले बुझाइदिनु त ल यसैमा हेर न ल यो फिगरमा हेर है त ठिक छ। यो जुन हाम्रो यो इन्ट्रान्स गर्ने इन्ट्री हुने ठाउँ छ नि ठिक छ, यसमा चाहिँ हेर त यहाँ माथिको यो जुन फर्स्ट फ्लोरको लेभल छ नि त्यहाँबाट यो जुन यसरी चाहिँ स्ल्याब निकालेर हाम्रो जुन बिल्डिङको एरिया छ त्योभन्दा अलिकति बाहिर निकालेर बनाएको छ नि हो, यही भनेको के हो पोर्च हो है। अब यो पोर्चमा चाहिँ के छ हेर त यहाँ यसरी कोलुम राखेर सपोर्ट दिएको छ नि, भनेपछि यो चाहिँ क्यान्टिलिभर पोर्च भएन, हाम्रो नर्मल पोर्च भयो ठिक छ। अब यसरी यो कोलुम नराखिकन यहाँ यो यसकै सपोर्टबाट अलिकति यसरी निकालेर बनाएको थियो भने चाहिँ क्यान्टिलिभर पोर्च भन्छ है त्यसलाई, ठिक छ। अब यो फिगर बनाउने नै हो भने सिम्पल फिगर बनाइदिए हुन्छ है। त्यही ल यति बनाउँदा हुन्छ है। अनि यहाँ चाहिँ बरु ल यसरी लेखिदिँदा हुन्छ। तिमीहरूको बिल्डिङ टेक्नोलोजी भन्दा अघिल्लो सेमिस्टरमै हुने होइन? कुन छ? ठिकै छ। अब त्यही बिल्डिङ टेक्नोलोजीमा अलिक बढी युज हुने कुराहरू हो। अब केही कन्फ्युजन भयो भने मजाले गुगल हेर्दा हुन्छ त्यस्तो। अब यो सबै बिल्डिङको अब हाम्रो नर्मल्ली डिजाइन गर्दाखेरि अब सिभिल इन्जिनियरले त्यही माथि डिजाइन गर्दाखेरि स्ट्रक्चर हाम्रो बिम कोलुम स्ल्याबहरू के छ त्यसको थिकनेस कति राख्ने, त्यसको रिइन्फोर्समेन्ट कति राख्ने त्यता मात्रै डिजाइन गर्छौँ। यो पोर्चहरू यताउता यो बुट्टा भर्ने काम भनेको सबै प्रायः आर्किटेक्चरको काम हो। त्यही भएर सिभिल इन्जिनियरलाई त्यस्तो खासै चाहिँदा पनि चाहिँदैन, केही गरी कन्फ्युजन यताउता भइहाल्यो भने त्यही गुगलमा यताउता हेर्दा हुन्छ है। हाम्रो लागि त्यति धेरै इम्पोर्टेन्ट पनि अलि हुँदैन त्यो कुराहरू। भर्खर पोर्चको बारेमा सोध्नेको नाम के हो? सर मेरो नाम सर? हजुर हजुर घनश्याम हो सर। घनश्याम? हजुर। मेरो एउटा जिग्रीको नि ठ्याक्कै तिम्रो जस्तै आवाज थियो कि त्यही भएर। होला सर, के नि हुन सक्छ। मान्छे चाहिँ लास्टै कमिना थियो, अब तिमी कस्तो छौ? त्यस्तै छ सर घनश्याम। सबै कुरो मिल्दो रहेछ।
भन भन जे भन्छ भन केटा अनुहार नै मिल्ला सर खै त्यो चाहिँ अलिक काले काले थियो अब लकडाउन सकिएपछि हेरौँला नि भयो यहाँसम्म ल त्यसपछि म अर्को पेजमा गएँ है त ल यहाँसम्म कपी गर ल त्यसपछि अब प्लिन्थ एरिया मेथडको कुरा गरौँ है त ठिक छ अब प्लिन्थ एरिया भने बुझिहाल्यो ठिक छ अब त्यही अघि अब हामीले जुन युनिट मेथडमा हेरेको थियो नि युनिट मेथडमा के गर्यो भन्दाखेरि टोटल कस्ट कति लाग्यो त्यसलाई चाहिँ अब टोटल त्यसको युनिट ठिक छ हस्पिटलको युनिट छ भने बेड हुन्छ स्कुलको छ भने नम्बर अफ स्टुडेन्टहरू हुन्छ त्यही अनुसारले ठिक छ डिभाइड गरेर कति युनिटको रेट कति आउँथ्यो त्यही अनुसारले मल्टिप्लाई गर्थ्यो भन्दाखेरि चाहिँ अब यसमा के गर्छ भन्दाखेरि हाम्रो जुन एउटा बिल्डिङ कन्स्ट्रक्ट गर्न कति लाग्यो र त्यसको प्लिन्थ एरिया कति छ ठिक छ कन्स्ट्रक्ट गर्न लागेको एरिया डिभाइड बाई प्लिन्थ एरिया गरेपछि के आउँछ हाम्रो त्यही प्लिन्थ एरियाको रेट आउँछ त्यही रेटले मल्टिप्लाई गरेपछि के आउँछ हाम्रो टोटल कस्ट आउँछ है ठिक छ अब यसमा चाहिँ के गरिन्छ भन्दाखेरि अब कुनै कुनै बेलामा चाहिँ त्यही हाम्रो प्लिन्थ एरिया निकालिन्छ त्यही प्लिन्थ एरियाबाटै गरिहालिन्छ तर अब धेरै मल्टी स्टोरी बिल्डिङहरू छ या केही त्यही अनुसारको छ भने चाहिँ के हुन्छ भन्दाखेरि एभ्री फ्लोरको प्लिन्थ जुन एरिया हुन्छ नि ठिक छ हो एभ्री फ्लोरको प्लिन्थ एरियाको छुट्टै छुट्टै हिसाब पनि गरिन्छ है सपोज अब ग्राउन्ड फ्लोरमा त के हुन्छ भन्दाखेरि ग्राउन्ड फ्लोर गर्दाखेरि त तल फाउन्डेसनको लागि पनि कन्सिडर गर्नुपर्ने हुन्छ ठिक छ त्यही भएर त्यसको रेट अलिकति फरक आउनसक्छ अनि त्यसपछि या अब ग्राउन्ड हाम्रो फाउन्डेसनको रेटलाई छुट्टै हिसाब गरे हुनसक्छ ठिक छ त्यसरी फर्स्ट फ्लोरको लागि सेकेन्ड फ्लोरको लागि त्यसको पछि हामीले एरिया के अरे सबै हाम्रो कास्टिङहरू गर्दा यताउता गर्दाखेरि त्यसको रेट त फरक आउनसक्छ त्यही भएर त्यसरी फरक एरिया फरक लेभलको एरियाहरूको छुट्टै रेट पनि दिन सक्छ ठिक छ या हाम्रो टोटल यो 2.5 तले बिल्डिङको यति प्लिन्थ एरियामा 100 मिटर स्क्वायरमा प्लिन्थ एरियामा बनेको 2.5 तलेको बिल्डिङको चाहिँ प्लिन्थ एरिया रेट चाहिँ यो एरियामा चाहिँ यति जति छ भनेर एस्टिमेट गर्न मिल्छ है ठिक छ भनेपछि त्यही यसबाट नि गर्ने भनेको त्यही रफ इस्टिमेट नै हो यसमा के हुन्छ भन्दाखेरि त्यही प्लिन्थ एरियालाई हाम्रो प्लिन्थ एरियाको रेटले मल्टिप्लाई गरिन्छ है ठिक छ त्यही अब यो प्लिन्थ एरिया रेट निकाली भनेको चाहिँ के हो भन्दाखेरि त्यही वरिपरिको ल मैले अब 2.5 तलेको घर बनाउन लाएँ अब वरिपरि त्यही मेरै एरियामा 2.5 तलेको घर बनाउनलाई यति एरियाको थियो ठिक छ अब त्यसको र मेरो प्लिन्थ एरिया जग्गाको एरिया त फरक हुनसक्छ ठिक छ भनेपछि त्यसले 2.5 तलेको घर बनाउनलाई यति एरियाको प्लिन्थ एरिया थियो त्यसमा बनाउनलाई यति जति लागेको थियो भनेपछि त्यसलाई डिभाइड गरेपछि मेरो युनिट प्लिन्थ एरियाको रेट आयो ठिक छ अब त्यो युनिट प्लिन्थ एरियाको रेटले मैले आफ्नो प्लिन्थ एरियाको चाहिँ त्यसलाई मल्टिप्लाई गरेँ भने के आउँछ मेरो टोटल बिल्डिङको कस्ट आउँछ है ठिक छ अब त्यही हो एप्रोक्सिमेट कस्ट हो मेरो अब वरिपरि यताउताको लोक्यालिटीले जतिमा सामान ल्यायो जतिमा कामदारहरू ल्यायो जति उसको खर्चहरू लाग्यो मेरो पनि त्यति नै लाग्छ भन्ने हिसाबले टेन्टेटिभ एस्टिमेट हो है यो सबै भनेकै हाम्रो एप्रोक्सिमेट एस्टिमेट प्रिलिमिनरी एस्टिमेट भइहाल्यो है ठिक छ अब एउटा सानो अब त्यही पहिला सोध्थ्यो आजकल चाहिँ खासै सोधेको छैन तर हेर्नु त परिहाल्यो है ल एउटा सानो न्युमेरिकलको एक्जाम्पल हेरौँ ठिक छ अब यसमा के भनेको छ भन्दाखेरि प्रिपेयर अ प्रिलिमिनरी एस्टिमेट अफ वार्ड अफिस बिल्डिङ ह्याभिङ कार्पेट एरिया अफ 2000 स्क्वायर मिटर है कार्पेट एरिया चाहिँ 2000 स्क्वायर मिटर रहेछ फर अब्टेनिङ द
एडमिनिस्ट्रेटिभ अप्रुभल ठिक छ। अब एडमिनिस्ट्रेटिभ अप्रुभल लागि त त्यही हामीले सुरुमा प्रिलिमिनरी इस्टिमेट बुझाउनु त हो अफ द गभर्मेन्ट गिभन द फलोइङ डाटा ठिक छ। अब यसमा के डाटा दिएको छ भन्दाखेरि अब यसमा के भनेको छ भने इट मे बी एज्युम द्याट 30% अफ बिल्टअप एरिया ठिक छ। बिल्टअप एरिया भनेको हाम्रो प्लिन्थ एरिया नै मान्छौँ ठिक छ। 30% चाहिँ केले लिएको छ अरे कोरिडोर्स बरन्डास स्टेयरकेसहरूले लिएको छ अरे है। अब यो कोरिडोर्स बरन्डा स्टेयरकेस प्यासेजहरू भनेको त हाम्रो के हो सर्कुलेसन एरिया हो नि त। भनेपछि हाम्रो प्लिन्थ एरियाको हाम्रो 30% चाहिँ केले लिएको छ अरे सर्कुलेसन एरियाले लिएको छ अरे ठिक छ। र के भनेको छ हेर त 10% चाहिँ केले लिएको छ वालले लिएको छ अरे है। भनेपछि हेर त हाम्रो प्लिन्थ एरियामा के आउँथ्यो एउटा कार्पेट एरिया आउँथ्यो, अर्को सर्कुलेसन एरिया आउँथ्यो, अर्को वालको एरिया आउँथ्यो नि। भनेपछि कार्पेट एरिया चाहिँ हाम्रो 2000 स्क्वायर मिटरै छ भनेर दिएको छ ठिक छ। अब हाम्रो यो सर्कुलेसन एरिया चाहिँ 30% अफ प्लिन्थ एरिया भनेको छ र वालको चाहिँ 10% भनेर भनेको छ है। भनेपछि हाम्रो टोटल प्लिन्थ एरिया भनेको तीनटा जोडेपछि हाम्रो प्लिन्थ एरिया आइहाल्छ ठिक छ। र अब अरू के दिएको छ हेर त प्लिन्थ एरियाको रेट चाहिँ कति छ अरे 1 स्क्वायर मिटरको चाहिँ 950 छ अरे है। वरिपरिमा चलन चल्तीमा त्यही छ भनेर भनिदिएको छ। अब के छ भन्दाखेरि चाहिँ हाम्रो यो बिल्डिङको कस्टहरू भयो ठिक छ। अब यसमा एक्स्ट्रा के कुरा आएको छ भन्दाखेरि अब डिप फाउन्डेसन बनाउनु पर्ने छ अरे। र अब डिप फाउन्डेसन बनाउनु पर्नेलाई चाहिँ हाम्रो बिल्डिङको कस्ट कति आयो त्यसको X% चाहिँ एक्स्ट्रा लाग्छ अरे ठिक छ। त्यस्तै गरी अब आर्किटेक्चरहरू बुट्टासुट्टा यता भर्नुपर्ने छ अरे त्यसको चाहिँ 0.5% एक्स्ट्रा लाग्छ अरे ठिक छ। अब वाटर सप्लाई सेनिटेसनहरूको चाहिँ इन्स्टलेसनको लागि एक्स्ट्रा 6% लाग्छ अरे। इलेक्ट्रिक इन्स्टलेसन हाम्रो बत्ती सत्ती यताउता पाइप साइप राख्नु पऱ्यो त्यसको लागि यति 12.5% लाग्छ अरे ठिक छ। र अब अरू सर्भिसेसहरूको लागि चाहिँ 5% लाग्छ भनेर भनेको छ है ठिक छ। यो सबैको के को भयो बिल्डिङको कस्टको चाहिँ यति लाग्छ भनेर भन्यो है ठिक छ। र लास्टमा के दिएको छ भन्दाखेरि हाम्रो कन्टिन्जेन्सिज र यो हाम्रो सुपरभिजन चार्जेस भनेर भनेको छ है। अब यो कन्टिन्जेन्सी सुपरभिजन चार्ज भनेको चाहिँ त्यही हाम्रो कन्टिन्जेन्सी वर्क चार्ज इस्टाब्लिसमेन्ट जुन हामीले पहिला पनि हेरेको थियौँ नि एब्स्ट्र्याक्ट अफ कस्टमा ठिक छ हो। यो सबै चाहिँ हाम्रो बिल्डिङको कस्टमा थपेर हाम्रो टोटल एउटा इस्टिमेटेड कस्ट आउँछ। अब यो टोटल इस्टिमेटेड कस्टमा चाहिँ के हुन्छ त्यो इस्टिमेटेड भएको कस्ट चाहिँ केही तरिकाले कन्टिन्जेन्सी भनेको के हो त्यही हाम्रो प्राइसको एस्केलेसनहरू भएर अलिअलि यताउता हामीले नदेखेको खर्चहरू आउन सक्छ। भनेपछि यो टोटल जति आयो यो टोटलमा चाहिँ यति 2.5% लाउनु पर्ने हुन्छ है। त्यस्तै गरी सुपरभिजन चार्ज भनेको त्यही वर्क चार्ज इस्टाब्लिसमेन्टको कुरा गरेको थिएँ। यो पनि के हो यसबाट जुन टोटल हाम्रो बिल्डिङको सबैको टोटल कस्ट जति आउँछ नि ठिक छ हो टोटल कस्टमा चाहिँ हाम्रो कन्टिन्जेन्सी र सुपरभिजन चाहिँ लाउनु पर्ने हुन्छ है ठिक छ। ल भनेपछि यसको सोल्युसन हेरौँ। अब प्लिन्थ एरिया भनेको त त्यही हाम्रो तिनटाको समेसनै हुन्थ्यो ठिक छ। अब मैले प्लिन्थ एरियालाई मैले x माने भने ठिक छ। प्लिन्थ एरिया भनेको x भइहाल्यो। हाम्रो 2000 के दिएको छ हाम्रो कार्पेट एरिया दिएको छ है क्वेसनमा ठिक छ। कार्पेटमा 2000 स्क्वायर मिटर हाम्रो प्लिन्थ एरिया दिएको छ र हाम्रो यो सर्कुलेसन एरिया के भनेको छ 30% भनेपछि मैले 30% भनेको त्यही 30/100 भनेपछि 0.3 अफ के हो x हो प्लिन्थ एरियाको। र अब हाम्रो फेरि वालको एरिया कति दिएको छ 10% दिएको छ भनेपछि 10 भनेको त्यही 0.1 टाइम्स x हो। यो गर्दाखेरि मेरो के आयो x आयो। x भनेको के मानेको छु मैले प्लिन्थ एरिया मानेको छु है। भनेपछि मेरो हामीलाई चाहिएको बिल्डिङको प्लिन्थ एरिया कति छ मैले निकालेँ है। अब यसको क्वेसनमा अनि यहाँसम्म गरेकोमा के कन्फ्युजन छ ल ठिक छ छैन भने अगाडि बढौँ है त। भनेपछि अब हाम्रो प्लिन्थ एरिया आयो है। अब प्लिन्थ एरिया आएपछि हामीलाई के दिएको छ प्लिन्थको रेट दिएको छ ठिक छ। प्लिन्थको रेट दिएपछि त हाम्रो के आयो टोटल बिल्डिङको कस्ट निकालिहाल्न सकिन्छ ठिक छ। भनेपछि बिल्डिङको कस्ट कति आयो मेरो टोटल प्लिन्थ एरिया यति आएको छ। अब यसको रेट यति छ भनेपछि मैले यसलाई मल्टिप्लाई गरेपछि मेरो टोटल बिल्डिङको कस्ट कति आयो यति आयो है ठिक छ। अब बिल्डिङको कस्ट यति आएपछि हेर त हाम्रो एक्स्ट्रा कस्टहरू के छ हेर त फाउन्डेसनको लागि बिल्डिङको 1% जोड भनेको छ। भनेपछि फाउन्डेसनको लागि 1% भनेको 0.01 भइहाल्यो के को हाम्रो यो बिल्डिङको कस्टको। भनेपछि बिल्डिङको कस्टको 1% राखेको छ। त्यस्तै गरी आर्किटेक्चरको लागि 0.5% राखेको छ। त्यस्तै गरी वाटर र सेनिटरीको लागि 6% राखेको छ। इलेक्ट्रिकलहरूको लागि 12.5% राखेको छ। र अरू सर्भिसेसहरूको लागि भनेर 5% छुटाइदिएको छ है। ल भनेपछि मेरो टोटल बिल्डिङको कस्ट कति आयो यो सबै जोडेपछि मेरो बिल्डिङ कम्प्लिट गर्नको लागि चाहिँ यति कस्ट लाग्दो रहेछ है ठिक छ। यो एस्टिमेट गरेको भयो।
अब त्यही मैले भनेको थिएँ यो कन्टिन्जेन्सीहरू भनेको यो सुपरभिजनको चार्जेसहरू भनेको केमा लाग्छ यो टोटल कस्ट कति लाग्यो त्यसमा बल्ल लाग्ने हो है ठिक छ भनेपछि अब टोटल कस्टको हाम्रो कन्टिन्जेन्सी भनेको के छ कति क्वेसनले 2.5% दिएको छ भनेपछि 2.5% अफ ओभरअल कस्ट राखेपछि हाम्रो के आयो कन्टिन्जेन्सीको प्राइस पनि आयो र सुपरभिजनको पनि त्यही 8% राख्दाखेरि सुपरभिजनको पनि प्राइस आयो भनेपछि हाम्रो अल्टिमेटली सबै जोडेपछि ग्रान्ड टोटल चाहिँ हाम्रो यो जुन वार्ड अफिस बनाउनु थियो वार्ड अफिस बनाउनलाई चाहिँ कति लाग्दो रहेछ हाम्रो 43,73,953 रुपियाँ लाग्दो रहेछ है ठिक छ यसरी हामी के गर्छौँ प्लिन्थ एरियाबाट प्रिलिमिनरी इस्टिमेट चाहिँ गर्छौँ है यसमा के कन्फ्युजन छ सर हजुर यो प्लिन्थ एरिया भनेको के रे टोटल घरकै हो कि फ्लोर वाइज हो अब यो चाहिँ हेर त यो चाहिँ फ्लोर वाइज नै हो हैन तर एउटा टोटल घरको प्लिन्थ एरिया भनेको त्यसको त्यही बेसमेन्टको प्लिन्थको एरिया कति छ भनेर निकाल्ने हो हैन तर कुनै कुनै बेलामा चाहिँ हाम्रो फर्स्ट फ्लोरको एरिया यति छ सेकेन्ड फ्लोरको प्लिन्थ एरिया यति छ थर्ड फ्लोरको प्लिन्थ एरिया यति छ भनेर छुट्टै छुट्टै पनि निकाल्न सक्छ है ठिक छ तर यो भनेको चाहिँ त्यही प्लिन्थ एरिया भनेको चाहिँ एउटा बिल्डिङको एउटा फ्लोरको चाहिँ एरिया ग्राउन्ड फ्लोरको चाहिँ एरिया हो है ठिक छ भनेपछि अब यो रेटहरू के दिएको छ भन्दाखेरि यो अब वार्ड अफिसको खै यसमा ठ्याक्कै कति तल्ला भनेर दिएको छैन रहेछ ल ठिकै छ हैन अब यो जति तल्लाको बनाउनु दिएको छ नि हो वरिपरि सिमिलर त्यति नै तल्लाको बिल्डिङ बनाउँदाखेरिको हाम्रो यो जुन प्लिन्थ एरिया रेट भनेर दिएको छ नि ठिक छ हो त्यो चाहिँ सिमिलर टाइपको बिल्डिङ बनाउँदाखेरि कति रेट लाग्यो त्यो टाइपको रेटले चाहिँ डिभाइड गरेर आएको रेट हो है यो ठिक छ टोटल त्यो फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर टोटल जोडेर आएको एरिया चाहिँ होइन त्यो सो अनि भनेपछि हामीले कति तल्ला छ त्यसले मल्टिप्लाई गर्नु परेन अब हेर है त तिमीहरूको यो जुन प्लिन्थ एरिया रेट भनेर दिएको छ नि ठिक छ अब यो छुट्टै यसरी ग्राउन्ड फ्लोरको लागि या फर्स्ट फ्लोरको लागि या सेकेन्ड फ्लोरको लागि हाम्रो ग्राउन्ड फ्लोरको लागि ल 1000 रुपियाँ थियो अरे सपोज ठिक छ अनि मेरो फर्स्ट फ्लोरको लागि 2500 भनेर ठिक छ एउटा टेन्टेटिभ एक्जाम्पल मात्रै दिन खोजेको ल थर्ड फ्लोरको लागि 3000 भनेर यसरी निकाल्यो अरे सपोज ठिक छ अनि मेरो यो 3 तल्लाको बनाउनु छ भने ठिक छ मैले के गर्थेँ भन्दाखेरि यसको रेट निकाल्दा यो रेट पनि कसरी निकाल्यो भन्दाखेरि त हाम्रो फ्लोर वाइज निकालेको छ नि ठिक छ फ्लोर वाइज निकालेको छ रेट भनेपछि मैले यसलाई मल्टिप्लाई गर्दाखेरि पनि के गर्थेँ भन्दाखेरि यसमा ग्राउन्ड फ्लोरकै एरियाले मल्टिप्लाई गर्थेँ ठिक छ यसमा फर्स्ट फ्लोरकै एरियाले मल्टिप्लाई गर्थेँ यसमा सेकेन्ड फ्लोरकै एरियाले मल्टिप्लाई गर्थेँ ठिक छ र त्यो अनुसारले जोडेर मैले टोटल हाम्रो एउटा पैसा निकाल्थेँ ठिक छ किनकि मलाई यो दिएको रेट भनेको के हो यो फ्लोर वाइज दिएको छ है तर अहिले हाम्रो त्यसरी फ्लोर वाइज भनेर केही पनि तोकेको छैन जस्ट के भनेको छ प्लिन्थ एरिया रेट भनेर यसरी दिएको छ नि ठिक छ प्लिन्थ एरिया रेट भनेर दिएको छ भनेपछि यो भनेको के हो भन्दाखेरि यो यही 3 तल्ले एउटा बिल्डिङ बनेको छ अरे ठिक छ 3 तल्ले बिल्डिङ बनेको छ अरे यो 3 तल्ले बिल्डिङको मेरो यो प्लिन्थको एरिया चाहिँ सर्टेन थियो यो 3 तल्ले बिल्डिङ बनाउँदाखेरि चाहिँ सपोज ल अब 2 करोड लाग्यो भनेपछि ल 20 लाख भनौँ 20 लाख लाग्यो र यसको यो प्लिन्थ एरिया कति छ यो प्लिन्थ एरियाले मैले यो एरियाले डिभाइड गरेपछि के आयो भन्दाखेरि मेरो यो रेट आयो है ठिक छ अब यो रेट भनेको त के छ हेर त मैले यो होल बिल्डिङलाई नै मैले यो प्लिन्थ एरियाको एउटा फ्लोरको मात्र एरियामा मैले कन्भर्ट गरेर रेट निकालेको हो कि हैन ठिक छ यसरी मैले प्रत्येक फ्लोर पछिको रेट मैले निकालेको हैन नि त ठिक छ भनेपछि यो भनेको के भन्दाखेरि यो बेसमेन्टको प्लिन्थको एरिया कति छ त्यसकै रेट दिएको हो भनेपछि त्यही बेसमेन्टको हाम्रो बेसमेन्टको हाम्रो प्लिन्थ एरिया कति छ त्यसैले नै मल्टिप्लाई गरेपछि हाम्रो यो टोटल 3 तल्ला बिल्डिङको नै यो पैसा आएको हो है ठिक छ अब यसमा त्यही मैले भने नि अब एकदम जेनरलाइज गरेको हो यो चाहिँ ठिक छ जेनरलाइज गरेको भन्दाखेरि त्यही टोटल 2.5 तल्लेको नै मैले एउटा बिल्डिङको फ्लोरको एरिया कति छ त्यो अनुसारले डिभाइड गरेर त्यो एउटा फ्लोरको चाहिँ रेट निकालेँ ठिक छ यो भनेको जेनरलाइज भयो ठिक छ अब म अझै डिटेलमा जान खोजेँ भने के हुन्छ भन्दाखेरि त्यही मेरो ग्राउन्ड फ्लोर बनाउँदाखेरि यति रेट यति खर्च लागेको थियो भनेपछि मैले ग्राउन्ड फ्लोरले त्यो पैसालाई डिभाइड गरेँ भने मेरो के आउँछ ग्राउन्ड फ्लोरको चाहिँ प्लिन्थ एरिया रेट आउँछ ठिक छ त्यसै गरी फर्स्ट फ्लोर बनाउँदाखेरि कति पैसा लाग्यो त्यो फर्स्ट फ्लोरको प्लिन्थ एरियाले मैले डिभाइड गरेँ भने फर्स्ट फ्लोरको प्लिन्थ एरियाको रेट आउँछ सेकेन्ड इयरको गर्दाखेरि मेरो कति खर्च लागेको थियो त्यो सेकेन्ड इयरको फ्लोरले मैले डिभाइड गरेँ भने यो के आयो फ्लोर वाइज आयो नि हो यो चाहिँ अझै बढी स्पेसिफिक भएको हो कि
ठिक छ। यो चाहिँ हाम्रो अहिले क्वेसनमा गरेको चाहिँ के हो, अलि जेनरलाइज भएको हो। ठिक छ, पुरै बिल्डिङ 2.5 के अरे 3 तल्ले बिल्डिङलाई नै मैले एउटा प्लिन्थ एरियामा मात्रै डिभाइड गरेर त्यसको रेट निकालेर सिधै मैले टोटल एरियाबाट मैले टोटल कस्ट निकालेको हो है। ठिक छ, मैले यसलाई जस्ट जेनरलाइज गरेर निकालेको, यसरी डिटेलमा गएको छैन। त्यही भएर यो भनेको हाम्रो एउटा ग्राउन्ड फ्लोरको या बेसमेन्टको एउटा प्लिन्थ एरियाको हिसाबले टोटल बिल्डिङको रेट यहाँ अनुसारले सबै यसैमा गाभिएको छ। त्यही भएर मैले एउटा प्लिन्थ एरियाले मल्टिप्लाई गरेपछि नै हाम्रो के आउँछ, टोटल बिल्डिङको कस्ट आउँछ है। अलि क्लियर भयो? भयो सर। ठिक छ, त्यही मैले भन्न खोजेको त्यो। यो हाम्रो रेट नै के हो, पुरै बिल्डिङको एउटा फ्लोर, पुरै बिल्डिङको पैसालाई एउटा फ्लोरको एरियाले डिभाइड गरेर निकालेको रेट हो नि त। त्यही भएर मेरो एउटा फ्लोरको एरियाले मल्टिप्लाई गरेपछि मेरो यो टोटल कस्ट आउने भयो। तर यो भनेको चाहिँ स्पेसिफिक मैले प्रत्येक फ्लोरको लागि डिभाइड गरेर निकाले भए चाहिँ त्यसको चाहिँ एभ्री फ्लोरले नै के गर्नु पर्थ्यो, मल्टिप्लाई गरेर टोटल बिल्डिङको कस्ट निकाल्नु पर्थ्यो है। ठिक छ, अब यही केसमा मेरो सपोज ल फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोरको त्यसरी प्लिन्थ एरियाको रेट दिए के हुन्थ्यो, यो होल बिल्डिङको 950 हो भने त्योभन्दा के आउँथ्यो ल, सपोज 200, 400, 700 गरेर त्यसरी योभन्दा कम छुट्टै छुट्टै रेट आउँथ्यो होला। तर त्यसलाई पनि लास्टमा मैले तिनटै फ्लोर कति हुन्छ जोडेपछि के हुन्छ, लगभग यति नै आउँछ है। ठिक छ, त्यही कतिको डिटेलमा गएको भन्ने कुरा मात्रै फरक हो। जस्ट अहिले चाहिँ जेनरलाइज केस मात्रै हेरेको। अरू केही कन्फ्युजन छ? छैन भने योभन्दा अगाडि पनि कपी गर्नु बाँकी छैन, प्लिन्थ एरिया मेथडदेखि यहाँदेखि कपी गर त। ठिक छ है, मैले यहाँ डिफिनेसनमा लेख्दाखेरि पनि यहाँ अर भनेर लेखेको छु है। ठिक छ, कि हाम्रो यो टोटल कस्ट अफ बिल्डिङ जति आउँछ त्यसलाई सिधै एउटा प्लिन्थ एरियाले डिभाइड गरेपछि आउँछ रेट, हामीले भर्खर गरेको त्यो भयो। या के हुन्छ भन्दाखेरि कुनै कुनै मल्टी स्टोरी बिल्डिङमा चाहिँ इन्डिभिजुअल प्लिन्थ रेट निकालिन्छ है प्रत्येक फ्लोरको लागि, र त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ठिक छ, भनेपछि यो दुईटै तरिकाको हुनसक्छ। भयो यहाँको? ल यो पनि कपी गर है त। त्यही हो, प्लिन्थ एरिया रेट निकाल्दाखेरि त्यही हामीले यसरी गरेको छ भने हाम्रो अब 2.5 तलेको घर बनाउँछ या 3 तले घर बनाउँछ भने
त्यही 3 तल्ले घरकै अरू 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 वरिपरि बनेको घरको रेट चाहिन्छ है। अब अन्त चाहिँ 6 तल्लेको घरको रेट निकालेर मैले 3 तल्लेको घरमा बनाउन मिल्दैन है यसरी। किनकि यो रेट भनेको त 6 तल्लालाई एउटा तल्ला एउटा फ्लोरको एरियाले डिभाइड गरेर आएको रेट हो नि त। ठिक छ, त्यही भएर यो बढी आइदिन्छ है। त्यही भएर 3 तल्ला घर बनाउँछ भने 3 तल्लाकै अरू वरिपरि बनाएको घरको रेट कति आयो त्यसले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। या अब इन्डिभिजुअल फ्लोरको रेट दिएको छ भने त पाइहाल्यो। अब यसको त्यही प्लिन्थ एरिया मेथडको लिमिटेसनै त्यही हो।
भयो के हुँदैछ? अगाडि बढ्दा हुन्छ? ल अब प्लिन्थ एरिया पछि अब चाहिँ क्युबिकल कन्टेन्ट मेथडमा जाऊँ है त, ठिक छ। अब त्यो क्युबिकल भनेपछि के आउँछ, हाम्रो पुरै क्युबको कुरा आउँछ है। अब अघि प्लिन्थ एरियामा के थियो भन्दाखेरि हाम्रो एउटा सर्फेस एरिया मात्रै हेरेको थियो, ठिक छ। भनेपछि त्यसमा एरियाको कुरा आउँथ्यो। भनेपछि अब क्युब हेरेपछि के आउँछ भन्दाखेरि हाम्रो त्यही लेन्थ ब्रेथ हाइट पुरै भोल्युममा आउने भयो है। भनेपछि क्युबिकल क्वान्टिटीमा आउने भयो, ठिक छ। भनेपछि अघि त्यही भनेको थिएँ नि मैले, प्लिन्थ एरियामा अब एउटा 6 तल्ले बिल्डिङ छ, अर्को 3 तल्ले बिल्डिङ छ भने त्यही प्लिन्थ एरिया मेथडबाट त्यो अघि जुन हामीले जेनरलाइज गरेर लेखेको थियो त्यसरी गर्न मिल्दैन। 3 तल्लेको लागि 3 तल्ले नै चाहिन्छ भनेर भनेको थिएँ नि, ठिक छ। अब क्युबिकल कन्टेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही अब हामीले त्यही टोटल क्युबिकल कन्टेन्ट निकाल्ने हो र त्यो क्युबिकल कन्टेन्टलाई हाम्रो क्युबिकल रेटले मल्टिप्लाई गरेपछि हाम्रो टोटल कस्ट अफ बिल्डिङ आउने भयो है, ठिक छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही अब हाम्रो यही बिल्डिङ भयो भने, ठिक छ। अब यो बिल्डिङ कति तल्लेको छ है, ठिक छ। अब यो बिल्डिङ बनाउन सर्टेन 1 करोड लाग्यो र अब यसको क्युबिकल कन्टेन्ट भनेपछि के हुन्छ भन्दाखेरि यसको यो प्लिन्थ एरिया भइहाल्यो इन्टु अब यसको टोटल हाइट कति छ, ठिक छ। टोटल हाइट गरेपछि के आयो, यो बिल्डिङको होल भोल्युम आयो कि आएन, ठिक छ। बिल्डिङको होल भोल्युम आएपछि के हुन्छ भन्दाखेरि त्यो बिल्डिङको बनाउनलाई होल कस्ट कति लाग्यो डिभाइड बाई होल बिल्डिङको भोल्युमले डिभाइड गरेपछि के आउँछ भन्दाखेरि मेरो युनिट क्युबको भोल्युम आउँछ, के अरे युनिट भोल्युमको हाम्रो रेट आयो नि, ठिक छ। हो त्यही रेट भनेको के हो, मेरो क्युबिकल रेट हो है। अब त्यही मेरो वरिपरिको एरियाको क्युबिकल रेट छ भने, ठिक छ। अब मेरो बिल्डिङको प्लिन्थ एरिया कति एरियामा बनाउने हो र कति तल्ले बनाउने हो त्यसबाट त मेरो क्युबिकल कन्टेन्ट भनेको यो जुन प्लिन्थ एरिया इन्टु हाइट छ, ठिक छ, त्यसको भोल्युम त निस्क्यो नि। भनेपछि यसको टोटल भोल्युम क्युबिकल भोल्युम निस्किसकेपछि के गर्नु पर्यो, यो क्युबिकल भोल्युम कति छ इन्टु त्यसको क्युबिकल रेट गरेपछि के आयो, मेरो टोटल कस्ट अफ बिल्डिङ आयो है, ठिक छ। भनेपछि यसमा केही कन्फ्युजन छ? त्यही प्लिन्थ एरियामा हामीले एरिया हेरेको थियो, अब क्युबिकल मेथडमा चाहिँ हामी भोल्युम नै हेरेर युनिट भोल्युमको रेट निकालेर त्यही अनुसारले भोल्युमलाई नै मल्टिप्लाई गर्छौँ है, ठिक छ। ल अब यसको पनि एउटा न्युमेरिकल हेऱ्यो भने प्रिपेयर अ रफ इस्टिमेटकै टाइप हो, ठिक छ। पर्पोज कमर्सियल बिल्डिङ अफ म्युनिसिपल कर्पोरेसन, ठिक छ। अब यसमा के दिएको छ, प्लिन्थ एरिया यति दिएको छ, ठिक छ। त्यसपछि हाइट अफ स्टोरी कति दिएको छ, 3.5 मिटर दिएको छ। भनेपछि एक तल्लाको कति छ, 3.5 छ है। र नम्बर अफ स्टोरी भनेको यो G+2 भनेको के हो भन्दाखेरि जी भनेको ग्राउन्ड फ्लोर हो, त्यसपछि +2 भनेपछि मेरो ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर भनेपछि टोटल 3 तल्ला रहेछ भनेर भनेको है, ठिक छ। 3 तल्ला छ। त्यसपछि यसको क्युबिकल कन्टेन्ट चाहिँ कति छ अरे, 1000 पर मिटर क्युब छ अरे है। भनेपछि 1 मिटर क्युबको 1000 रुपियाँ चाहिँ लाग्दो रहेछ क्युबिकल कन्टेन्ट त्यो एरियामा, त्यो लोकेलिटीमा। र अब यसमा एक्स्ट्रा स्ट्रक्चरल कस्ट भनेर के थपिदिएको छ, हाम्रो त्यही वाटर सप्लाईको 8%, इलेक्ट्रिफिकेसनको 8%, हाम्रो फ्लक्चुएसनको 8% र कन्टेन्जेन्सी र कन्ट्र्याक्टर्स प्रफिट चाहिँ 10% राख भनेर भनेको छ, ठिक छ। ल अब भनेपछि यसबाट पनि के गर्ने हो, अघि प्लिन्थ एरियाले मल्टिप्लाई गरेको थियो रेटलाई भनेपछि अब यसमा क्युबिकल कन्टेन्टले अनि हाम्रो क्युबिकल रेटलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब क्युबिकल कन्टेन्ट निकाल्नको लागि हामीलाई भोल्युम चाहियो। अब प्लिन्थ एरिया इन्टु हाइट गरेपछि त के आयो, मेरो यो 1 तल्लाको चाहिँ भोल्युम आयो। तर हाम्रो कतिवटा स्टोरी छ, 3 तल्लाको स्टोरी छ नि त। भनेपछि 3 टाइम्स त्यसको प्लिन्थ एरिया इन्टु हाइट गरेपछि के आयो, मेरो टोटल क्युबिकल कन्टेन्ट आयो भोल्युममा, ठिक छ। अब यो क्युबिकल कन्टेन्टलाई मैले क्युबिकल रेट कति दिएको छ, मेरो 1000 दिएको छ नि क्वेसनले, ठिक छ। हो अब यो क्युबिकल रेटले मल्टिप्लाई गरेपछि मेरो टोटल बिल्डिङको कस्ट आयो, ठिक छ। अब यो त्यही बिल्डिङ कस्ट या स्ट्रक्चरल कस्ट भनेर भनेको है, ठिक छ। र अब एक्स्ट्रा कस्टहरू के लेख्यो भनेको छ मलाई, वाटर सप्लाई, इलेक्ट्रिफिकेसन अनि फ्लक्चुएसनको लि भनेको छ केमा, स्ट्रक्चरल कस्टमा भनेर लेखेको छ नि। भनेपछि त्यसको पर्सेन्ट कति छ त्यही अनुसारले यो हाम्रो वाटर सप्लाईको, सेनिटरीको र इलेक्ट्रिफिकेसनको अघि भर्खर जोडेको जसरी नै त्यही अनुसारले पर्सेन्टेजले जोडेर टोटल बिल्डिङको कस्ट निकाल्न सकिन्छ, ठिक छ। र अब त्यो टोटल कस्टमा के गर्नु पऱ्यो मैले, त्यो टोटल कस्टमा के गर्नु पऱ्यो, मेरो कन्टिन्जेन्सी र यो कन्ट्र्याक्टर्स प्रफिट कति भनेको छ 3 र 10%, यो जोडेपछि मेरो के आयो, बिल्डिङको ग्रान्ड टोटल एक्चुअल कस्ट चाहिँ हाम्रो एस्टिमेट भयो है, ठिक छ। भनेपछि त्यही प्लिन्थ एरियामा हामीले एरियाबाट हिसाब गर्थ्यौँ, जस्ट यसमा भोल्युमबाट हिसाब गरिन्छ, त्यही फरक हो है। र अब यसमा चाहिँ त्यही वरिपरि गरेको 6 तल्ले बिल्डिङबाट पनि 3 तल्लेको एस्टिमेट गर्न सकिन्छ है। किनकि यो जुन क्युबिकल रेट आएको छ, क्युबिकल रेटमा त त्यो के हुन्छ,
त्यो 6 तल्लाको सबै टोटल भोल्युमलाई अनि फेरि डिभाइड टोटल हाम्रो बिल्डिङको कस्ट कति आएको छ तर त्यसलाई टोटल डिभाइड बाइ टोटल भोल्युम गरेको छ नि त ठिक छ भनेपछि युनिट भोल्युमको आयो अब युनिट भोल्युमको आएपछि त हाम्रो जत्रो भोल्युमको चाहियो हो त्यत्रोलाई मजाले एस्टिमेट गर्न सकियो है ठिक छ भनेपछि अलि बढी युजमा हुने चाहिँ यो क्युबिकल कन्टेन्ट पनि हुन्छ है यो यसरी एस्टिमेट गर्नु पर्यो भने चाहिँ यो डिफ्रेन्ट हाइटको बिल्डिङबाट एस्टिमेट गर्नु पर्यो भने चाहिँ ठिक छ यसमा केही कन्फ्युजन छ कन्फ्युजन नभएर नबोलेको हो कि केही पनि नबुझेर नबोलेको हो बुझ्यो सर सजिलै रहेछ दाल त्यही सजिलै छ केही पनि छैन यो त्यही हो आजकल खासै सोद्धा पनि सोध्दैन है सोधिहाल्यो भने पनि यो सबै क्वेसनमा यसरी दिएकै हुन्छ जस्ट मल्टिप्लाई गरेर निकाल्ने मात्रै हो केही पनि छैन भनेपछि यो कपी गर है त सोधिहाल्यो भने 4 मार्क्स जतिमा सोध्छ है यो प्र्याक्टिकल फिल्डमा गर्दाखेरि चाहिँ त्यही यो कति आयो भनेर मल्टिप्लाई गर्नुभन्दा नि यो रेट चाहिँ कति आउँछ त्यो पत्ता लगाउन चाहिँ अलिक गाह्रो हो तर अब अहिले पढ्दाखेरि त्यही रेट क्वेसनमै दिइहाले हुन्छ त्यही भएर खासै गाह्रै पर्दैन पछि गर्दा चाहिँ त्यही अब वरिपरिको कति छ रेट कतिमा बनेको छ त्यसको एरियाहरू कति छ त्यो अनुसारले क्याल्कुलेट गरेर वरिपरिको धेरै डाटाहरू ल्याएर अनि त्यसबाट चाहिँ एउटा फाइनल जुन रेट निकालिन्छ नि हो त्यो चाहिँ अलि लेन्दी प्रोसेस हुन्छ तिमीहरूलाई अहिले पढ्दाखेरि त क्वेसनमै सिधै दिइहालेको हुन्छ भयो यहाँसम्म एकैछिन है सर ओके
भएको हो अब त टाइम पनि भ्याइयो सर अब त है ल ठिकै छ बिस्तारै जाउँला यति बाँकी थियो के गरौँ भ्याइदिउँ कि के गरौँ नेक्स्ट टाइम गरौँ सर ल ठिकै छ त्यसो भए त्यो ऐको त सारिसक्यो नि होइन ल आजलाई यति नै गरौँ हेभ अ नाइस डे दुई सर सर थ्याङ्क यू सर हेलो सर हजुर सर यो सुन्नु न यो बिचमा लाइन गरेर चाहिँ त्यो नोट्सहरू कम्प्लिट गर्न पाइरहेको छैन त्यो नोटहरू अपलोड गरिदिनु होला है सर ए हुन्छ हुन्छ मैले त्यही अहिलेसम्मको हिजो अपलोड गरेको छु ल अहिले पनि म गरिदिइहाल्छु ए हुन्छ हस् हस् अरू केही छ कसैलाई ल आजलाई यति नै गरौँ है रेकर्डिङ बन्द गरिदिनु सर